नमस्कार साथीहरु, यो चाहिँ नि हाम्रो रहेको छ कमेन्ट राइस मिल। यो आज हामीले यो राइस मिल को क्रसरमा चाहिँ नि हामीले घिचेमा के कसरी बदल्न सकिन्छ भन्ने यो भिडियो बनेको छ। कृपया लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। यो चाहिँ हाम्रो ब्लेड रहेको छ, यस्तो गरी घिचिसकेको छ। यसले अब बदल्नलाई हामी के गर्नुपर्छ यो सबै भिडियोमा म तपाईहरुलाई बताउँछु। यो चाहिँ नि सेलेक्ट हानेर मात्र यो बनाउँछ, ब्रान्ड बनाउँछ, यो ब्रान्ड बनाउँछ। पिस्ने सबै चिज पिसिहाल्छ। यो हो इसको डाँटी, चारवटा यो दाँती सोझे वाला हो, चारवटा हुन्छ। यो हेर्न सक्नुहुन्छ, अरूले देखाइरहेको छु चारवटा। अनि यो टिटिर भन्छ यसलाई। यो चाहिँ नि साइड साइडमा रहेको हुन्छ। यो हो, यो देख्न सक्नुहुन्छ। यो यस्तो घिसिसकेको छ। यो बराबर हुनुपर्ने हो, तर यस्तो जोडसित घिसिसकेको छ। हेर्नुहोस्, अब तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ। यसरी लागेको हुन्छ, ठ्याक्कै लगाउनु होला। अनि यसरी हाम्रो कम्प्लिट भयो। अब फिट गरिदिने र मजाले चलाउनु। भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नु होला।